नेपाल दर्पणमा साथी भोजेन्द्र बस्नेतसँगै मदन पौड्यालको नमस्कार नेपाल दर्पण उज्यालो रेडियो नेटवर्क काठमाडौँमा नब्बे मेगाहरूसँगै देशभरिका विभिन्न एफएम स्टेसनहरूबाट तथा मोबाइल एप्लिकेसन र अनलाइनबाट संसारभर एकसाथ प्रसारण भइरहेको छ नेपाल दर्पण सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट नयाँ सरकारको लागि सत्तापक्ष र प्रतिपक्ष दुवैको दावी राष्ट्रपति कार्यालयले सांसदको हस्ताक्षर अध्ययन गर्दै देश दुःखमा परेको बेला पनि मन्त्री र नेताहरू भने सत्ताकै घिडित खेलमा व्यस्त संविधान र व्यवस्था नै असफल हुने चिन्ता बढेको राजनीतिक विश्लेषक बरालको भनाई व्यवस्थालाई नै बदनाम भयो कुनै पनि व्यवस्था नसिक्ने नेपालमा कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या छ हजार नाघियो पछिल्लो चौबिस घण्टामा सात हजार आठ सय नब्बेजना निको चिपको आन्दोलनका पणेता बहुगुणाको कोरोना संक्रमणबाट निधन अक्सिजनको अभाव भइरहेका बेला रुखमा अङ्गालो मार्ने अभियानको सम्झना र युरो कपका लागि रोनाल्डोको कप्तानीमा पोर्चुगलको छब्बिस सदस्यीय टिम घोषणा मेस्सीले लालिगाको अन्तिम खेल नखेल्ने उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा अब सुनौ पूरा खबर नयाँ सरकार गठनका लागि प्रतिपक्षी गठबन्धन र सत्तापक्ष दुवैले दावी गरेपछि राष्ट्रपति कार्यालयले सांसदको हस्ताक्षरको अध्ययन गर्ने भएको छ दुवै पक्षको बहुमत सांसदको सूची बुझेपछि राष्ट्रपति विद्यादेवी भण्डारीले आफूले कानुनी अध्ययन गरेपछि निर्णय गर्ने बताउनु भएको छ प्रतिपक्षी दलका नेताहरूले राष्ट्रपति भण्डारीलाई आफूहरूले पहिला नै बहुमत सांसदको सूची ल्याएको र उनीहरूको हस्ताक्षर प्रमाणित गर्न समेत तयार भएको भन्दै राजनीतिलाई थप गिजोल्ने काम नगर्न आग्रह गरेका थिए एमालेका नेता माधव कुमार नेपाल र जसपाका अध्यक्ष उपेन्द्र यादवले आफूहरू स्वयं विरुद्धमा रहेको देख्दा देख्दै पनि प्रधानमन्त्रीले आफूहरूको नाम उल्लेख गरेर सूची भन्दै प्रधानमन्त्रीको सूचीलाई मान्यता नदिन माग गर्नुभएको थियो नयाँ सरकार गठनका लागि नेपाली काङ्ग्रेस माओवादी केन्द्र जसपाको बाबुराम उपेन्द्र पक्ष र नेकपा एमालेको माधव नेपाल पक्षले एक सय उनान्चासजना सांसदसहितको हस्ताक्षर बुझाएका छन् काङ्ग्रेस र माओवादीलाई माधव नेपाल पक्षका सत्ताइसजना र जसपाका तेह्रजना सांसदको साथ छ यस्तै प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीले पनि एक सय त्रिपन्नजना सांसदको हस्ताक्षर बुझाउनु भएको छ ओलीले एमालेका एक सय एक्काइस र जसपाका बत्तीसजना सांसदको हस्ताक्षर बुझाउनु भएको हो तर एमालेका केही र जसपाका केही सांसदले आफ्नो हस्ताक्षर दुरूपयोग भएको बताइसकेका छन् दुवै पक्षले बहुमत दावी गरेपछि राष्ट्रपति कार्यालयले अध्ययन गरेर मात्रै निर्णय गर्ने भएको छ हामीले अध्ययन गर्नुपर्ने देखियो कानुनी परामर्शको बाटो लिन्छौं राष्ट्रपतिका प्रेस सल्लाहकार टिका ढकालले उज्यालोसँगको कुराकानी

छब्बिसना सांसदहरूलाई आफूहरूले कारवाहीको तयारी गरेको भन्दै उनीहरूको हस्ताक्षरलाई मान्यता नदिन उल्लेख गरिएको छ एमालेको माधव नेपाल पक्षका केही सांसदले देउवाको नेतृत्वमा सरकार बनाउन भन्दै हस्ताक्षर गरेका छन् यस्तै जनता समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुर र संसदीय दलका नेता राजेन्द्र महतोले पनि देउवालाई समर्थन नगर्ने पार्टीको निर्णय विपरीत गएका बाह्रजना सांसदको हस्ताक्षरलाई मान्यता नदिन आग्रह गर्दै राष्ट्रपति कार्यालयमा पत्र पठाएका छन् केही सांसदले व्यक्तिगत रूपमा पनि आफूहरूको हस्ताक्षर दुरूपयोग भएको भन्दै पत्र पठाइरहेका राष्ट्रपतिका प्रेस सल्लाहकार टिका ढकालले जानकारी दिनुभयो राष्ट्रपति कार्यालयमा आइरहेका पत्र हेर्दा र दुवै पक्षको दावी हेर्दा यसलाई टुङ्ग्याउन कठिन भइरहेको उहाँको भनाइ छ यसअघि आज निर्णायक मानिएको जनता समाजवादी पार्टी जसपाको संसदीय दलको बैठक सिंहदरबारमा बसेको थियो बैठकपछि अध्यक्ष महन्त ठाकुरले मधेस आन्दोलनका क्रममा लगाइएका मुद्दा फिर्ता तथा संविधान संशोधनको मस्यौदा बनाउन हिजो प्रधानमन्त्री केपी शर्मा ओलीसँग कार्यदल बनाउने सहमति भएको जानकारी दिँदै आफ्नो तर्फबाट लक्ष्मणलाल कण र सर्वेन्द्रनाथ शुक्लालाई सदस्योकिएको बताउनु भयो बैठकमा अर्का अध्यक्ष उपेन्द्र यादव र नेता बाबुराम भट्टराई पक्ष भने सहभागी भएको थिएन प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नै नेतृत्वमा सरकार गठन गर्न आह्वान गर्नुभएको छ प्रधानमन्त्री निवास बालुवाटारमा पत्रकार सम्मेलन गरेर प्रधानमन्त्री ओलीले दलहरूलाई वैकल्पिक सरकार बनाउन सुझाव दिँदै त्यसो नभए आफ्नै नेतृत्वमा सरकार राष्ट्रिय सहमतिको सरकार बनाउन सक्दो सहयोग गर्न आग्रह गर्नुभएको हो उहाँले आफूले प्रमुख प्रतिपक्षी दलका नेता शेरबहादुर देववालाई फोन गरेर आफ्नो नेतृत्वमा राष्ट्रिय सहमतिको सरकार बनाउन सहयोगका लागि अनुरोध गरेको मेरो नेतृत्वमा राष्ट्रिय सरकार बनाऊ मैले सबैलाई समेटेर साझा समस्याका विरुद्ध लड्नका निम्ति भूमिका खेल्नेछु मैले अर्को पनि भने तपाईँहरू राष्ट्रिय राजनीतिलाई विभाजित बाटोमा लाने मात्रै प्रयास नगर्नुहोस् यदि तपाईँहरूको उपयुक्त विकल्प केही छ भने त्यो प्रस्तुत गर्नुहोस् म त्यसमा पनि ऊ कमसेकम हिम्मतका साथ विकल्प यो हो यस विकल्पमा संयुक्त रूपले जाउँ भनेर भन्नुहोस् त्यो पनि उहाँहरू गर्न सक्छ पत्रकार सम्मेलनमा प्रधानमन्त्री ओलीले विश्वासको मत लिने कर्मकाण्ड गर्नुभन्दा सिधै सरकार गठनको आह्वान उचित भएकैले राष्ट्रपतिलाई नयाँ सरकारको लागि आह्वानको अनुरोध गरेको बताउनुभयो आफूले विश्वासको मत पाउने नदेखेपछि छिट्टै अर्को सरकार बनोस् र बजेट तथा नीति तथा कार्यक्रम ल्याउन सजिलो होस् भनेर धारा छत्तरको उपधारा पाँच अनुसार सिफारिस गरेको प्रधानमन्त्रीको दावी छ अहिलेको सरकारलाई काम गर्न पनि नदिने र अर्को सरकार गठन पनि न गर्न नदिने काम गरेर देशलाई बन्धकमा राख्ने काम भएको ओलीको भनाइ उहाँले आफू पनि बहुमत पुर्याएर वैकल्पिक सरकारमा दावी गर्ने प्रयास गर्ने पनि बताउनु भयो यस्तै प्रधानमन्त्री ओलीले कोरोना महामारीकै बीच पनि चुनाव गर्न सकिने बताउनु भयो अमेरिका भारत लगायतका देशमा महामारीकै बीच चुनाव भएको उदाहरण दिँदै उहाँले नेपालमा पनि चुनाव सम्भव भएको बताउनु भयो जस्तो कुरा होइन मतदाताहरू आएर डिस्टेन्स मेन्टेन गरेर मास्क लगाएर भोट दिएर जान सक्छन् जति बेला महामारी एकदमै क्लाइमेक्समा थियो अमेरिकामा निर्वाचन भयो जापानदेखि लिएर यी भारतका विभिन्न प्रान्तहरूमा इलेक्सनहरू भएका छन् किनभने इलेक्सन भनेको चाहिँ स्वेच्छाले मात्रै गर्ने कुरा हुँदैन इलेक्सन खास स्थितिमा अब कुनै स्थितिमा रोकियो भने बेग्लै कुरा नत्र सामान्यतया इलेक्सन जुन परिस्थितिले इलेक्सन निम्त्याउँछ त्यसलाई ते रोक्नु हुँदैन यदि मैले भनेको समयमा इलेक्सन भएको भाय भए डिस्टेन्स मेन्टेन गरेर गर्न सकिन्थ्यो जसरी गरेका छन् यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रपतिमाथिको विरोध संघीय गणतन्त्रमाथिको आक्रमण भएको पनि बताउनुभयो उहाँले संविधानले नै राष्ट्रपतिको काम कर्तव्य र अधिकारमा मन्त्री परिषदको निर्णय अनुसार प्रधानमन्त्रीले गरेको सिफारिस कार्यान्वयन गर्ने भएकोले त्यही अनुसार काम भइरहेकोमा उहाँमाथि किन विरोध भइरहेको छ भनेर प्रश्न गर्नुभयो यस्तै एमाले अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री ओलीले पार्टीलाई दुई साल जेठ दुई गतिको अवस्थामा लैजानु भनेको दुई पार्टी एकीकरण अघिको अवस्था हामीले नयाँ पार्टी, नया पार्टी लानुपर्ने ठाउँमा केही साथीहरू नयाँ दर्ता गर्न अनिच्छुक भए दर्ता पूर्वको स्थितिमा फर्किँदा माओवादी केन्द्र र एमाले भयो एकीकरण सहित हामीले एमाले नाम मन्जुर गर्नु पर्यो त्यो एकीकरणबाट आएका साथीहरू पूर्व माओवादी केन्द्रमा फर्किएन एकीकृत पार्टीमै बसे अवस्था त्यो हो त्यस कारण यसमा इन्गेज गर्ने कि नगर्ने भन्ने कुरा होइन हामीले पोलिटिकल्ली गरेको एकीकरण कायम छ देशमा राजनीतिक विकृति बढ्दै गएको छ महामारीको यो समयमा नागरिकले सरकार र रा राजनीतिक दलहरूबाट आड भरोसा खोजेका छन् तर नेताहरूले भने नागरिक सामु राखेको बाचा भुलेर रा। उनीहरूलाई पीडा पर्दा पनि कुर्सीकै दौडधुपमा व्यस्त छन् देश दुःखमा डुबेको बेला नेताहरूले सत्ताका लागि रमिता गरिरहेको भन्दै आक्रोश बढेको छ नेताका खेलले संविधान र लोकतन्त्रकै बेजेत भएको विश्लेषकहरूको भनाइ छ राजनैतिक विश्लेषक लोकराज बराललाई साथी अर्जुन पोखरेलले सोध्नु भएको छ यसरी दलहरू सत्ताकै लागि मरिहत्य गर्नु र कानुनलाई कुल्चिनीले के सन्देश दिन्छ त यो व्यवस्थालाई नै बदनाम भयो कुनै पनि व्यवस्था नसिक्ने भयो क्या यो संस्कारले गर्दाखेरि एउटा पोलिटिकल कल्चर भन्छ नि राजनीतिक संस्कारै नभएपछि अब संविधान अब संविधानको दुवाई दिने संविधानलाई नै घात गर्ने काम भइरहेछ अब प्रधानमन्त्रीले पनि सोधेर विश्वको मत लिएको भइहाल्छ अथवा एउटा प्रक्रियागत रूपमा किनभने लोकतन्त्रमा प्रक्रिया पनि ठुलो कुरा हो नि एकैचोटि अनुमानको भरमा उफ्रेर त्यहाँ के अरे छ पाँचमा पुग्ने त होइन नि दुवै पक्षले बहुमत दावी गरेको देखियो सरस्वती हेर्दाखेरि चाहिँ अहिलेको अवस्थाको अलि बढी दोषी चाहिँ को हो होइन अहिलेको अवस्थामा छ प्रधानमन्त्री प्रधानमन्त्रीकै दोष हो नि उहाँले एउटा राष्ट्रपतिलाई उहाँले ज्यादै युज गर्नुभयो त्यस्तो पनि हुन्छ अब उहाँले त यो यो महिनाभित्र चाहिँ विश्वको मत लिने उहाँको त प्रावधान छ नि त क्षेत्र पारमा जान्छु भन्नु उफ्रिएर जानु त्यो नै एउटा उहाँको अर्को कुरा चाहिँ राष्ट्रपतिले चाहिँ अरू कमसेकम समयकै हिसाबले पनि त्यो मौका नदिए जस्तो हडब उदयरले पनि छिर्की हाने जस्तोहरू देखिन्छ क्या प्रधानमन्त्रीले त अलिकति त्यो त त्यसमा यस्तो ठुलो महामारी छ देशमा नागरिकको लागि राजनीति गर्छौ भनेर रा, भोट मागेर रा, जितेर आउनुभएका सांसद मन्त्री नेताहरूको हरकत यस्तो छ नागरिकमा यसले कस्तो सन्देश जाला यो त यो विकृति राजनीति विकृति अब पक्ष विषयमा ओलीका पक्षले यो ठिक गर्यो भन्ला अर्को पक्षले यो कुरा हो तर राजनीति ठिक भएन भत्ताभुङ्ग भएर गयो यो व्यवस्था जब यो पार्टी सिस्टमै यस्तो भइसकेपछि यो व्यवस्था कसरी चल्छ चल्ने कुरा पनि भएन व्यवस्थाको नाममा भार भैलो तन्त्र भइरहेछ त्यस कारणले जनतामा नकारात्मक प्रभाव परिहाल्छ हुन त अब सानोतिनो घटना भए पनि लोकतन्त्र खतरामा पर्यो संविधान खतरामा पर्यो भन्ने एउटा नारा जस्तै छ दलहरूले निकै हल्का रूपमा बोल्थे तर यो पछिल्ला गतिविधिहरू हेर्दाखेरि चाहिँ हाम्रो संविधान लोकतन्त्र प्रतिको जुन नागरिकको आस्था थियो जसलाई हामीले सर्वोच्च संस्था मान्थ्यौँ ती प्रतिको नागरिकको विश्वास लोकतन्त्र संविधान यी चाहिँ अब खतरातिर जान सक्छन् है दलहरूको यस्ता खालको गतिविधिले भने डर कतिको बढ्यो पहिलेको संविधान पनि संविधान पनि आइसक्यो हुन चाहिँ गयो अखिल संविधान मात्रै ल्याएर केही हुँदो रहेछ जस्तै सुकै राम्रो संविधान ल्याए पनि ती पात्रहरू चाहिँ त्यस्तै कुपात्र भइदियो भने यस्तै कति हुँदो रहेछ संस्कार नहुने संस्थागत रूपमा नजाने आफै अहम हुने आफ्नो पार्टीलाई मिलाउन नसक्ने त्यसले लाने प्रवृत्ति अनेक लाउने भएपछि अब जतिवादी सोच धेरै हाबी भयो गर्दाखेरि अहिले मैले चाहिँ हाम्रो जस्तो मुलुकमा चाहिँ यो संस्कारै रहन्छ ऐतिहासिक रूपले पनि त्यो कल्चर डेमोक्रेटिक कल्चर चाहिँ रहन्छ जस्तो लाग्छ नागरिकहरू चाहिँ निर्या नै भएर बस्नुपर्ने निर्या तर नागरिकले देखाउनु पर्ने भूमिकासम्म देखाउँछन् अब अहिले नै अब लाउँदै भोलि केही पऱ्यो भने

तपाईँ अहिले रेडियो मोबाइल एप्लिकेशन र अनलाइनबाट प्रसारण भइरहेको उज्यालो रेडियो नेटवर्कको नेपाल दर्पण सुन्दै हुनुहुन्छ यतिन्जेल हामीले नयाँ सरकारका लागि सत्तापक्ष र प्रतिपक्ष दुवैको दावी राष्ट्रपति कार्यालयले सांसदको हस्ताक्षर अध्ययन गर्दै दे। देश दुःखमा परेको बेला पनि मन्त्री र नेताहरू भने सत्ताकै घिडित खेलमा व्यस्त संविधान र व्यवस्था नै असफल हुने चिन्ता बढेको राजनैतिक विश्लेषक बरालको भनाई लगायतका खबर प्रस्तुत गर् बाट ज्यान गुमाउनेको संख्या छ हजार नआएको छ पछिल्लो चौबिस घण्टामा थपिएका एक सय सतहत्तर जना सहित ज्यान गुमाउनेको संख्या छ हजार चौबिस पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ यस्तै पछिल्लो चौबिस घण्टामा आठ हजार छ सय सात जनामा कोरोना संक्रमण पुष्टि भएको छ बाइस हजार तिन सय त्रिपन्न जनाको नमुना परीक्षण पिसिआर विधिबाट परीक्षण गर्दा आठ हजार चार सय सातजना र आठ सय त्रिहत्तरजनाको एन्टिजेन परीक्षण गर्दा दुई सय गरी आठ हजार छ सय सातजनामा संक्रमण पुष्टि भएको हो यो सँगै नेपालमा कोरोना संक्रमण पुष्टि हुनेको संख्या चार लाख सन्तानब्बे हजार बाहन्न पुगेको छ यस्तै पछिल्लो चौबिस घण्टामा सात हजार आठ सय निको भएसँगै संक्रमण मुक्त हुनेको संख्या तीन लाख चौहत्तर हजार आठ सय पुगेको छ अहिले नेपालमा एक लाख सोह्र हजार एक सय सक्रिय संक्रमित छन् यसैबीच काठमाडौँ उपत्यकामा 2440 जनामा दुई हजार चार सय सत्तालिस पुष्टि भएको छ काठमाडौँमा एक हजार सात सय बालितपुरमा चार सय जना र भक्तपुर पञ्चानब्बे जनामा एकै दिन संक्रमण पुष्टि भएको हो तेह्रवटा अस्पतालमा अक्सिजन प्लान्ट स्थापना तथा एचडियु जडानका लागि अर्थ मन्त्रालयले थप सत्र करोड सतासी लाख सत्तरी हजार रुपियाँको सहमति दिएको छ भक्तपुर क्यान्सर अस्पतालका लागि दुई करोड कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लाका लागि पाँच करोड बाह्र लाख सत्तरी हजार चोरीकोट अस्पतालका लागि एक करोड़ पचपन्न लाख जिरी अस्पताल लागि लाख र बजाङ अस्पतालका लागि एक करोड़ पचपन्न लाख रुपियाँको सहमति अर्थले दिएको हो यस अर्थ मन्त्रालयले छब्बीसवटा केन्द्रीय अस्पताल र नौवटा प्रादेशिक अस्पतालमा भेन्टिलेटर अक्सिजन प्लान्ट र अक्सिजन ट्याङ्कका लागि दुई अर्ब पञ्चानब्बे करोड़ बीस लाख रुपियाँको सहमति दिएको थियो कोरोना संक्रमण रोक्न गरिएको निषेधाज्ञाका कारण झण्डै तीस जनाले रोजगारी गुमाएका छन् तीन हप्ता भइसकेको निषेधाज्ञाका कारण झण्डै तीस जनाले रोजगारी गुमाएका र उनीहरूमध्ये धेरै धेरैजसोलाई खाना बस्नकै समस्या भएको नेपाल ट्रेड युनियन जी फन्डका अध्यक्ष विनोद श्रेष्ठले बताउनुभयो गएको वर्ष जस्तो निर्माण क्षेत्र ठप्प नभएको र सङ्गठित क्षेत्रको काम चलिरहेको भए पनि असङ्गठित क्षेत्रका मजदुर र सङ्गठित क्षेत्रमा पनि कामदारको संख्या घटाउँदा धेरैले रोजगारी गुमाएका उहाँको भनाइ छ का कारण गरीब र धनी बीचको खाडल पनि अझै गहिरो भएको अर्थशास्त्री डाक्टर चन्द्रमणि अधिकारीले भयो कोरोना कहरले हुँदा खाने र हुने खाने बीच ठुलो फेरबदल ल्याएको र यसले दुर्गामी असर गर्ने अधिकारीको भनाइ छ नेपालका सिमेन्ट उद्योगमा थप विदेशी लगानी भित्री निर्यातको उच्च सम्भावना रहेको एक अध्ययनले देखाएको छ नेपाल राष्ट्र बैङ्कले गरेको अध्ययनले सरकारी र निजी स्वामित्व रहेका उद्योगहरूको तुलनामा प्रत्यक्ष विदेशी लगानी रहेका उद्योगहरूको सञ्चालन र रा मुनाफा राम्रो रहेको पनि देखाएको छ यस्तै विदेशी लगानीका सिमेन्ट उद्योगहरूको उत्पादन क्षमता उच्च र उत्पादन लागत न्यून रहेकाले थप विदेशी लगानी ल्याएर देशलाई सिमेन्टमा आत्मनिर्भर मात्रै नभई निर्यात पनि गर्न सकिने अध्ययनले देखाएको छ नेपालमा अहिले सञ्चालनमा रहेका पचपन्नवटा सिमेन्ट उद्योगमध्ये तीनवटा मा प्रत्यक्ष विदेशी लगानी र दुईवटामा सरकारी स्वामित्व र पचास निजी स्वामित्व गराएका छन् अध्ययन अनुसार सिमेन्ट उद्योगको कुल जडित उत्पादन क्षमता एक करोड पचास लाख मेट्रिक टन रहेको छ भने आन्तरिक बजारमा सिमेन्टको माग नब्बे लाख पचास हजार मेट्रिक टन रहेको देखिन्छ उद्योगबाट चौहत्तर लाख नब्बे हजार मेट्रिक टन सिमेन्ट उत्पादन हुँदै आएको छ भने झन्डै पन्ध्र लाख टन सिमेन्ट आयात हुने गरेको छ सिधा कुरा प्रश्न विचार यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा नब्बे मेका हर्ज नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ सुन्दै गर्नुहोला विभिन्न रेडियो स्टेसनबाट मेचीदेखि महाकालीसम्म र मोबाइल एप्लिकेसन तथा अनलाइनबाट संसारभरि एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईँलाई फेरि स्वागत छ अब बाँकी खबर कोरोना महामारीसँग सम्बन्धित खरिद प्रक्रिया बाहेक निर्माणका सार्वजनिक खरिद प्रक्रिया अघि बढाएकोमा नेपाल निर्माण व्यवसाय महासंघले विरोध गरेको छ कोरोना जोखिम र निषेधाज्ञाकै बीचमा नागरिकको स्वास्थ्यमा ध्यान नदी संघीय प्रदेश तथा पालिका कार्यालयबाट खरिद प्रक्रिया अघि बढाइनु स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले तोकेको मापदण्ड विपरीत भएको महासंघको भनाइ छ कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान शिक्षण अस्पताल जुम्लाले कोरोना नियन्त्रणका लागि टोली परिचालन गरेको छ प्रतिष्ठानले डाक्टर सहितको टोली जुम्ला बाहिर मोगु कालीकोट हुम्ला डोपा पश्चिम रुकुम र बाँकेमा परिचालन गरेको प्रतिष्ठानका प्रवक्ता डाक्टर रमेश भट्टराईले जानकारी दिनुभयो नेपाल औषधि उत्पादक संघले प्यारासिटामोल लगायतका औषधिहरू पर्याप्त रहेको बताएको छ बजारमा सिटामोल समेत नपाएको खबर आएको भन्दै संघले अहिले औषधि अभाव नभई ढुवानी तथा कुरियरमा समस्या आउँदा केही ठाउँमा अभाव देखिएको र वितरणलाई सुधार गर्ने पहल भइरहेको बताएको छ साथै कुनै पनि औषधिको मूल्य नबढाएकोले बढी मूल्यमा किनबेच नगर्न समेत संघले आग्रह गरेको छ ज्वरो र कोरोना फैलिएको कालीकोटको पलाता गाउँपालिका ओडा नम्बर दुई बन्जाडामा स्वास्थ्य कर्मीको टोली पुगेको छ अहिले ओडा नम्बर दुई पुरै सिलगढी उपचार थालिएको गाउँपालिकाका अध्यक्ष लक्ष्मण बहादुर बमले बताउनुभयो पूर्व मन्त्री डाक्टर बहादुर शाहीको निधन भएको छ सतहत्तर वर्षका शाहीको उपचारका क्रममा सिचिन अस्पताल काठमाडौँमा निधन भएको उहाँका नाति बहादुर शाहीले जानकारी दिनुभयो दुई सालको आम चुनावमा तत्कालीन राष्ट्रिय पञ्चायत सदस्यमा निर्वाचित भएपछि शाही तीन वर्ष आपूर्ति सहायक मन्त्री बन्नुभएको थियो दैलेखको दुल्लुमा दुई हजार एक सालमा जन्मेका शाही पिएचडी गर्ने कर्णाली प्र प्रदेशको पहिलो व्यक्ति हुनुहुन्छ दैलेखमा पानी पर्दा घर भत्किएर एकजनाको ज्यान गएको छ भैरवी गाउँपालिका दुईमा घर भत्किँदा त्रिसठी वर्षकी लक्ष्मी थापाको ज्यान गएको दैलेखका प्रहरी इन्चार्ज डिएसपी अनुपम श्रेष्ठले जानकारी दिनुभयो कपिल वस्तुका दीपक पाण्डेलाई गोली हानेको आरोपमा प्रहरीले दुईजनालाई पक्राउ गरेको छ कपिल वस्तु नगरपालिका वडा नम्बर एकको ओमप्रसाद यादव र कपिल वस्तु नगरपालिका वडा नम्बर दुईका साकिर आलिफ खिया पक्राउ परेका जिल्ला प्रहरी कार्यले कपिल वस्तुले जनाएको छ भारतमा आएको ताउते आदिको प्रभावका कारण बदली भएको नेपालको मौसम खुल्न थालेको छ अहिले सुदूरपश्चिम र कर्णालीका केही ठाउँमा सामान्य पानी परेको भए पनि अरू ठाउँको मौसम खुल्दै गएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ आउँदो तीन दिन मौसम सामान्यतया सफा रहने सम्भावना रहेको मौसमविदले बताएका छन् आजको मेरो पनि भन्नु छमा कोरोना महामारीका बीच चलिरहेको राजनीतिक खेलका बारेमा तपाईँले नै गर्नुभएका टिप्पणीलाई समेटेका छौँ परराष्ट्रविद मधुरमण आचार्यले ट्वीट गर्दै भन्नुभएको छ बरु अमेरिका र बेलायतको संसदमा नेपालको कोरोना स्थिति र आवश्यक सहयोगबारे छलफल र कुरा उठ्यो संयुक्त राष्ट्रसङ्घले समेत सहयोगको लागि अपील गर्यो तर आफ्नो देशको चाहिँ सरकार सङ्कटमा अनि सदन कोमामा छ दलहरू सत्ताको खेलमा व्यस्त छन् के भन्नु र खै पार लगाउने कसरी उज्यालोको फेसबुक पेजमा भक्तबहादुर थापा लेख्नुहुन्छ नेपाली नागरिकको सहनशीलतालाई मान्नै पर्छ महामारीले शिथिल बनाउँदा पनि दलहरू सत्ताको चुनीमा व्यस्त छन् नागरिक पक्ष विपक्षमा बाँडिएका छन् यो बेला त नेताले सहयोग गर्ने अनि नागरिकले सही नेतृत्व चिन्ने समय होइन र मिनु लामिछाने लेख्नुहुन्छ हे भगवान् नेताहरू रात दिन सत्ताको खेलमा छन् कोरोना महामारीले नागरिकलाई आक्रान्त बनाएको छ नागरिक अस्पतालमा एउटा सय र एक सिलिन्डर अक्सिजनको लागि रोई कराई गरिरहेका छन् यो देशमा नेता वा कोरोना कसले बढी आतंक मच्याएका हुन् छुट्याउनै मुस्किल भयो नयाँ सरकारको लागि दलहरूले दावी गरेको सांसदको सङ्ख्याको बारेमा शक्ति प्राजुलीको प्रतिक्रिया छ प्रतिनिधि सभामा अहिले कुल सांसद दुई सय एकहत्तर दाबी एक सय उनान्चास र एक सय त्रिपन्न दुवैको दाबी जोड्दा कुल सांसद संख्या तीन सय दुई पुग्छ तर कसरी सम्भव छ खासमा चिजको विकास कसरी भइरहेको छ कन्फ्युज भइयो चीजको विकास जसले गरे पनि द्वन्द झनै बढ्ने निश्चित भयो उफ कोरोना महामारीमा राजनीतिको अर्को महामारी <laughs> अनि पुष्कर विष्ट लेख्नुहुन्छ सरकार परिवर्तन र हेरफेर गर्ने जस्तो खराब नियतिले गर्दा देश विकासमा ठूलो धक्का लागेको छ महामारीमा नागरिकले बढी दुःख पाउनुको कारण पनि यही नै हो यस्तो फोहोरी खेल चलिरहने संसदीय प्रणालीको सट्टा प्रत्यक्ष निर्वाचित प्रणालीको बारेमा पनि बहस गर्ने कि विचारका लागि किन्यवाद मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी अर्जुन पोखरेल नेपाल दर्पणमा अब विदेशका खबर रुखलाई अंगालो हालेर संरक्षणको सन्देश दिने चिपको आन्दोलनका प्रणेता सुन्दरलाल बहुगुनाको कोरोना भाइरस संक्रमणबाट निधन भएको छ चौरानब्बे वर्षका बहुगुनाको उपचारका क्रममा आज निधन भएको भारतीय पत्रिका हिन्दुस्तान टाइम्सले जनाएको छ उहाँ तेह्र दिन अघि अस्पताल भर्ना हुनुभएको थियो उहाँलाई उच्च रक्तचाप र मधुमेह रोक पनि थियो बहुगुणाले सन् उन्नाइस सय सत्तरीमा रुखलाई अंगालो हालेर संरक्षणको सन्देश दिने चिपको आन्दोलन सुरु गर्नुभएको हो उत्तराखण्डमा सुरु भएको आन्दोलन भारतको सबैजसो पहाडी क्षेत्रमा फैलिएको थियो जसमा महिलाहरूको उल्लेख्य सहभागिता रहेको थियो भारतमा कोरोना महामारीका बेला अक्सिजनको चरम अभाव भइरहेका बेला उहाँको अभियानलाई धेरैले सम्झेका थिए बहुगुणालाई भारत सरकारले सन् उन्नाइस सय एकासीमा पद्मश्री र सन् दुई हजार नौमा विभूषण पुरस्कार प्रदान गरेको थियो इजरायल र प्यालेस्टाइन बीच युद्धविराम भएको छ एघार दिन लामो हिंसात्मक गतिविधिपछि दुवै पक्षले युद्धविरामको सहमति गरेका बीबीसीले जनाएको छ इजरायलको मन्त्री परिषदले बिना शर्त आपसी समझदारी गर्न अनुमति दिएपछि हमासको तर्फबाट पनि युद्धविराम भएको हो युद्धविराम आज बिहानदेखि नै लागू भएको छ युद्धविरामपछि संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटरेस र अमेरिकी राष्ट्रपति जो बाइडेनले स्वागत गर्नुभएको छ नेपाल दर्पणमा अब केही खेल खबर आउँदो महिना हुने युरोकप फुटबलको लागि पोर्चुगलले टिमको घोषणा गरेको छ मुख्य प्रशिक्षक फर्नान्डो सान्तोसले घोषणा गरेको छब्बीस सदस्यीय टोलीको नेतृत्व क्रिस्टियानो रोनाल्डोले गर्नेछन् रोनाल्डोका मुख्य सहयोगी मानिएका बोर्नो फर्नान्डेज बर्नाल्डो सिल्भा डिएगो जोता लगायतका खेलाड़ी टिममा रहेका छन् टिमको गोलकिपरमा तीनजना खेलाडीको नाम रहेको छ यस्तै सातजना रक्षक रहेका छन् मिडफिल्डरमा र फरवार्डमा आठजना रहेका छन् समूह एफमा रहेको पोर्चुगलले बलिया मानिएका हङ्गेरी फ्रान्स र जर्मनीको सामना गर्नुपर्नेछ युरोकप जुन एघार तारिकदेखि हुनेछ यसपटकको युरोकप युरोपका विभिन्न एघारवटा सहरमा हुँदैछ र बार्सिलोनाका कप्तान लियोनल मेस्सीले लालिगाको अन्तिम खेल नखेल्ने भएका छन् बार्सिलोनाले अन्तिम खेलमा मेस्सीलाई आराम दिने भएको हो यो सिजनको लालिगाको उपाधि होडबाट बार्सिलोना बाहिरिसकेको छ बार्सिलोनाले लिगको अन्तिम खेलमा भोलि इभरसँग खेल्दैछ खेल खबर सँगै उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणको समय सकिने लागेको छ विदा हुनुअघि आजका मुख्य खबरका शीर्षकहरू फेरि एकपटक नयाँ सरकारको लागि सत्ता पक्ष र प्रतिपक्ष दुवैको दावी राष्ट्रपति कार्यालयले सांसदको हस्ताक्षर अध्ययन गर्दै निर्णय गर्न राष्ट्रपति कार्यालयलाई कठिन देश दुःखमा परेको बेला पनि मन्त्री र नेताहरू भने सत्ताकै खेलमा व्यस्त संविधान र व्यवस्था नै असफल हुने चिन्ता बढेको राजनैतिक विश्लेषक बरालको भनाई नेपालमा कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या छ हजार नागियो पछिल्लो चौबिस घण्टामा सात हजार आठ सय नब्बे जना निको चिपको आन्दोलनका पढेता बहुगुणाको कोरोना संक्रमणबाट निधन अभाव भइरहेका बेला रुखमा अङ्गालो मार्ने अभियानको सम्झना र लागि रोनाल्डोको कप्तानीमा पोर्चुगलको छब्बिस खेल आजको नेपाल दर्पण सकिएको छ सा। प्रविधिमा साथ दिने प्रवीण श्रेष्ठसँगै हामी भोजेन्द्र बस्नेत र मदन पौड्याल पनि विधा हुन्छौ कोरोनाको जोखिम कायमी रहेकाले सुत्नु अघि पनि साबुन पानीले मिची मिची बिस सेकेन्डसम्म हात धुन नबिर्सिनुहोला नमस्कार ਕੰਪੀਟਿਸ਼ਨ